लो गाइज ल है हिजो 10 बजेतिर 10:30 बजेतिर लगभग त्यस्तै 10:30 बजेतिर आएको थिएँ यहाँ मौरी यो डुडमा होइन अब आज चाहिँ यिनीहरूले कुट भोगिसकेको छ यिनीहरूले अब यो आहार चाहिँ ओसार पसार गरिसकेको छ अब त्यही नै हो यसको मौरी आएको लाइफ चाहिँ म यो पछाडि छ हेर्नु होला अब अहिले यहीँ मोरी चाहिँ आइसक आएर पनि बसेर पनि होइन कुट ओसारेर पनि यिनीहरू यहाँ ढुक्कसँग दिनभरि मोरीको यो डुड हेर्ने गर्ने घुम्ने गर्छ होइन र अर्को कुरा मोरीलाई चाहिँ आउनको लागि चाहिँ आफै आउनको लागि चाहिँ खास चटक्क परेको रङ लगाएको चट्ट पारेको घार होइन यिनीहरूलाई यसरी नै भित्र खोक्रो बनाएको डुड मनपर्छ यस्तै झान्झाङ धुङधुङ अलिकति फोहोर मैला अलिअलि भएको र गन्ध चाहिँ यिनीहरूलाई हुनु हुँदैन त्यही भएर यिनीहरू आफै आउँछ यति भन्नको लागि मात्रै सेयर गरेको हस्त बाँकी भिडियो अरू ल यहाँ मौरी छुटेर आएछ कहाँबाट यहाँ होइन त्यो नआउनु पऱ्यो घरमा आयो एकदम दुःख लागिरहेछ दुःख लागिरहेछ मलाई होइन रुनु मन लागेछ होइन मौरी आएको देखेर यहाँ चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यहाँ होली खेल्न लागिरहेछन् आज फगुर्ने हो हाम्रो पाहाडतिर त्यसैले मलाई आँसु उठिरहेको छ ल मौरी आउँदा यसरी आउँदो रहेछ ल ल हेर्नुहोस् यो पालबाट चाहिँ राम्रोसँग मौरी कति मजासँग भित्र गइराखेको छ ल हेर्नुहोस् त यसरी आउँछन् छुटेर आउनु पऱ्यो भने चाहिँ मौरीहरू यता हाम्रोतिर चाहिँ के भन्ने चलन छ भने यो डुडमा या कुनै पनि मौरी कुनै पनि खोपातिर डुडतिर आयो भने त्यो मौरी त्यहाँ एक हप्तासम्म बसिसक्यो भने बस्यो भने चाहिँ त्यो मौरी सधैँभरि बस्छ भन्ने छ या बस्नुहुँदैन भने चाहिँ एक हप्ताभन्दा अगाडि नै यिनीहरू जान्छन् भन्ने भनाइ छ आजकल यो जाडो सिजन सकिँदै गर्दाखेरि गर्मी सिजन लाग्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि जति पनि मौरीहरू छन् यो घरपालुवा लोकल जातको मौरीहरू एपिस सेरेना भन्छ होइन हाम्रो नेपालतिर चाहिँ यो मौरीहरू चाहिँ विशेष गरी यो जाडो सकिँदै गर्दाखेरि र जाडो लाग गर्मी लाग्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा तलबाट चाहिँ मासतिर जाने भनेको हाम्रो यहाँभन्दा उँधोबाट आएको मौरी हो यो हाम्रो पनि यहाँ उँभो जान्छ र उँधोको चाहिँ यता आउने भनेपछि अलिकति गर्मी लाग्दाखेरि चाहिँ अलि लेखतिर जाने हुँदो रहेछ त्यसैले यो पनि तलबाट आएको मौरी हो भन्ने चाहिँ मलाई लाग्यो मेरो अनुभवले चाहिँ अब हजुरहरूले कमेन्ट गरिदिनु होला के हो वास्तवमा चाहिँ त्यसैले हजुरहरूले पनि यस्तै बी ट्र्याप भन्छ नि जस्तै मौरी आफै आउने यस्तो डुडहरू खोपाहरू राख्नुभएको छ भने चाहिँ हजुरहरूलाई यो थाहा हुनुपर्छ कि कुन सिजनमा कताबाट मौरी आउँदैछ र तपाईँ को यो घा डुडभन्दा तलतिर लगभग 1.5 किलोमिटर तलतिर कति मौरी छन् पालेको र मास्तिर कति मौरी पालेको छन् भन्नेमा भर पर्छ मेरो यो डुडमा योसम्म 2 पटक आयो मौरी र पहिलाको चाहिँ अब मैले अर्को आधुनिक घरमा सारेको थिएँ यो घरमा आएको मौरी त्यसैले त्यो त्यो मौरी धेरै टाइम त्यो 3-4 महिना बसेर गयो र फेरि पनि आएको छ यसलाई चाहिँ म अब चेन्ज नगर्ने माफ छु त्यसैले घार चाहिँ यिनीहरूलाई विशेष गरी चाहिँ डुड्ने पारम्परिक जुन हाम्रो ट्रेडिसनल घाइ भन्छ त्यो नै मनपर्दो रहेछ त्यसैले हामीले आधुनिक घारमा यो जुन मोडर्न हाइमा सार्नु चाहिँ त्यति उपयुक्त हुँदो रहेनछ भन्ने कुरा मैले बुझेँ अब अन्तिम छ यिनीहरू भित्र पसिसक्यो सबै प्रायः जसो ल मौरी यसरी आउँदो रहेछ मौरी आउँदाखेरि चाहिँ सँगसँगै भाले मौरी पनि आउँदो रहेछ
र आउँछ पनि भन्ने लाग्छ मलाई। ए होला भाले मुरी चाहिँ भाले मुरी हो, त्यसले चाहिँ टोक्दैन। भिडियो हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद।